रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 756 मेगावाट क्षमताको तमोर जलविद्युत आयोजनाका कारण स्थानीय 2 साना आयोजना प्रभावित हुँदै 75 मेगावाट विद्युत नोक्सान हुने दाबी। दक्षिण कोरियामा तीव्र रूपमा कोरोना भाइरस फैलिरहँदा नेपाली कामदारबारे सरकारले योजना बनाउन सकिन अध्ययन भइरहेको एपीएस शाखाको भनाई। भारतको राजधानी नयाँ दिल्लीमा नागरिकता संशोधन कानूनको विरोधमा भएको प्रदर्शनमा 5 जनाको मृत्यु, 56 घाइते। र बुढासुब्बा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा मचिन्द्र र कोलकाता भिड्दै सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबलमा क्वार्टर फाइनल चरणका खेल आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा। लगानी बोर्डले 756 मेगावाट क्षमताको तमोर जलविद्युत आयोजना निर्माण प्रक्रिया अघि बढाएसँगै सोही ठाउँमा रहेका अन्य 2 साना आयोजना प्रभावित हुने भएका छन्। तेह्रथुम ताप्लेजुङको सीमामा बन्ने तमोर आयोजनाका कारण 25 मेगावाटको हेवा खोला र 50 मेगावाटको कावेली जलविद्युत आयोजना प्रत्यक्ष प्रभावित हुने सरकारी स्रोतले जनाएको छ। 756 मेगावाटको तमोरको बाँधस्थलमा हेवा खोला र कावेली जलविद्युत आयोजना पर्ने स्रोतको भनाइ छ। लगानी बोर्डले तमोर आयोजनाको सम्भाव्यता अध्ययन 2 वर्षभित्र सक्ने गरी जलविद्युत लगानी तथा विकास कम्पनी र चीनको एक कम्पनीसँग सम्झौता गरिसकेको छ। तमोरका कारण 75 मेगावाट क्षमताका 2 आयोजना प्रत्यक्ष प्रभावित हुने देखिएको हो। हेवा खोलाबाट हाल 25 मेगावाट बिजुली उत्पादन भइरहेको छ भने बुटोल पावर कम्पनी र वर्ल्ड बैंकको संयुक्त लगानीमा कावेली निर्माणको क्रममा छ। विस्तृत सम्भाव्यता अध्ययन डीपीआरका लागि सम्झौता भएको तमोर निर्माणका लागि 1,60 अर्ब रुपैयाँ प्रारम्भिक लागत अनुमान गरिएको छ। तमोरको सम्भाव्यता अध्ययन डीपीआर सकिए लगतै परियोजना विकास सम्झौता पीडीए गर्ने लगानी बोर्डको तयारी छ। यसैबीच दुहबी कटहरी 33 केबी प्रसारण लाइन सञ्चालनमा आएको छ। विराटनगरको विद्युत लाइनमा सुधार गर्ने लक्ष्य लिएर निर्माण गरिएको कटहरी सब स्टेसन निर्माण कार्य पूरा भएपछि यसलाई फेरि सुन्नुहोस्। विराटनगरको विद्युत लाइनमा सुधार गर्ने लक्ष्य लिएर निर्माण गरिएको कटहरी सब स्टेसन निर्माणको काम आन्तरिक विवादमा परेको थियो। निर्माणका क्रममा मोरङको ग्रामथान गिदनियाका स्थानीयले अवरोध गरेका कारण आयोजनाको काम प्रभावित भएको थियो। नेपाल विद्युत प्राधिकरणले एसियाली विकास बैंकको सहयोगमा सब स्टेसन निर्माण र लाइन निर्माणको कार्य अघि बढाएको थियो। कटहरी सब स्टेसन सञ्चालनमा आएपछि सो क्षेत्रको भोल्टेजको गुणस्तरमा उल्लेखनीय सुधार हुने विराटनगर डिभिजन प्रमुख शैलेश सापकोटाले जानकारी दिनुभयो। दक्षिण कोरियामा तीव्र रूपमा कोरोना भाइरस फैलिरहँदा सरकारले नेपाली कामदार लक्षित योजना अघि सार्न सकेको छैन। वैदेशिक रोजगार विभाग अन्तर्गतको ईपीएस कोरिया शाखा पर्ख र हेरको रणनीतिमा रहेको छ। ईपीएस कोरिया शाखाका निर्देशक कृष्ण प्रसाद खनालले भन्नुभयो, कोरियामा कोरोनाको संक्रमण फैलिरहेको कुरालाई हामीले गम्भीरताका साथ लिएका छौं। यद्यपि कोरिया जान रोक्नै लगाइएको छैनौं। यो सातामा उता जाने कोही नभएकाले रोकिएको हो कि भन्ने भ्रम सिर्जना भएको हो। यसबारे हामी गहन छलफलमा छौं। 1-2 दिनमै ठोस निर्णय गरी जानकारी गराउँछौं। कोरोनाको संक्रमण बढेसँगै त्यहाँ रहेका नेपाली कामदारसँगै विद्यार्थी र व्यवसायीहरू भने त्रसित छन्। उनीहरूले सरकारलाई तत्काल यसबारे ठोस कदम चाल्न आग्रह गरेका छन्। हालसम्म नेपालीहरूमा सो संक्रमण नदेखिएको र नेपाली कामदार कार्यरत कम्पनीले समेत सावधानी अपनाइरहेको भन्दै सरकारले आत्ती हाल्नुपर्ने नपर्ने बताउँदै आएको छ। ईपीएस प्रणालीबाट कोरिया पुगेका नेपालीको संख्या 65,000 बढी छ। भाषा परीक्षा उत्तीर्ण गरेर कोरिया गएका मध्ये अहिले करिब 40,000 युवा विभिन्न क्षेत्रमा काम गर्दै आएका छन्। विभिन्न पेशा, व्यवसाय तथा अध्ययनका क्रममा कोरियामा रहेका नेपालीको संख्या पनि उच्च रहेको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको अवरोधका कारण गत बिहीबार स्थगित बैठक आज बस्न लागेको हो। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सार्वजनिक ऋण व्यवस्थापन विधेयक र बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची छ। त्यस्तै शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन प्रस्तुत हुनेछ भने शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 लाई पारित गर्ने
प्रस्तावित कार्यसूची रहेको संघीय संसदका महासचिव मनोहर प्रसाद भट्टराईले जानकारी दिनुभयो। त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहितको बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 पारित गर्न प्रस्ताव गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन 2076 पेश गर्ने कार्यसूची छ। यसैबीच पूर्व मन्त्री गोकुल बास्कोटाको 70 करोड कमिसन सम्बन्धी अडियो प्रकरणमा प्रधानमन्त्रीको जवाफ माग गर्दै गत बिहीबारको संसद अवरुद्ध गरेको कांग्रेसले आजको बैठक भने चल्न दिने जनाएको छ। सरकारको गलत कामको विरुद्धमा राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीसँग मिलेर अघि बढ्ने सहमतिपछि कांग्रेसले सदन चल्न दिने निर्णय गरेको हो। रबर खेतीलाई अन्य बालीसँग मिल्ने गरी बोर्डमा समायोजन गर्न सरकारवालाले सरकारसँग माग गरेका छन्। चिया, कफी र अलैँचीको संयुक्त बोर्ड गठन गरे जस्तै रबर खेतीलाई प्रबन्धन गर्न बोर्ड गठन गर्नु पनि उनीहरूको माग छ। रबर बाली वैज्ञानिक तिलक भण्डारीका अनुसार नेपालमा रबर खेतीको ठूलो सम्भावना छ। उहाँका अनुसार हाल झापा, इलाम, मोरङ र सुनसरीमा मात्रै 606 हेक्टर जमिनमा रबर खेती भइरहेको छ। नेपालमा 20,400 हेक्टर जमिन रबर खेतीको लागि सम्भावना युक्त रहेकाले सरकारले बोर्ड गठन गरेर रबर किसानको मागलाई सम्बोधन गर्ने हो भने रबर जन्य पदार्थमा नेपाल आत्मनिर्भर बन्ने भण्डारीको भनाइ छ। नेपालमा वर्षेनै 11 अर्ब रुपैयाँ बराबरको विभिन्न रबर जन्य वस्तु विदेशबाट नेपालमा आयात हुने गरेको छ। रबर जोन सञ्चालक समितिका संयोजक बालकृष्ण सापकोटाले औद्योगिक कच्चा पदार्थको प्रमुख बालीका रूपमा रहेको रबर खेतीलाई समावेशी गरी ऋण, अनुदान साथै बीमाको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा रबर जोनमा विज्ञ र प्राविधिकहरूको व्यवस्था गरिनुपर्ने, कृषि अनुदानमा रहेका कृषि बालीको आधारमा रबर खेतीलाई समावेश गरी ऋण, अनुदानको सरकारले व्यवस्था गर्नुपर्ने सरकारवालाको भनाइ छ। दक्षिण भारतीय राज्य तमिलनाडुको सालेममा गत बुधबार भएको सड़क दुर्घटनामा घाइते मध्ये थप एकजनाको उपचारका क्रममा निधन भएको छ। दुर्घटनामा परि घाइते सुनसरी दुहपी निवासी 59 वर्षीय सदानन्द घिमिरेको चेन्नईको एपोलो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यो सँगै तमिलनाडु बस दुर्घटनामा मृत्यु हुने नेपालीको संख्या 8 पुगेको छ। घिमिरे सहित 34 जना नेपाली तीर्थालु चढेको को 1ख5334 नम्बरको बस कन्याकुमारीबाट तमिलनाडुको मीनाक्षी मन्दिर दर्शन गरेर महाराष्ट्रको नासिकतर्फ जाँदै गरेका बेला तमिलनाडुमा बुधबार राति दुर्घटनामा परेको थियो। दुर्घटनामा 6 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 21 जना घाइते भएका थिए। रूपन्देहीको बुटोल उपमहानगरपालिकाले प्रारम्भिक बाल विकास केन्द्रलाई मन्टेश्वरी मोडलमा सञ्चालन गर्ने गरी 5 वर्षीय शैक्षिक योजना बनाएको छ। बालबालिकालाई खेल्दै सिक्दै शैक्षिक अभ्यासमा लाग्ने बानी पार्न भन्दै नगरभित्रका सबै विद्यालयका बाल विकास केन्द्रलाई मन्टेश्वरी मोडेलमा लैजान लागेको नगर प्रमुख शिवराज सुवेदीले बताउनु भएको छ। 5 वर्षभित्र नगरको शिक्षामा उल्लेखनीय सुधार ल्याउने उद्देश्यले उपमहानगरले शैक्षिक वर्ष 2076-77 देखि 80-81 सम्मको योजना बनाएको हो। त्यसमा विद्यालयलाई सूचना र प्रविधि मैत्री बनाउने उपमहानगरको पहिलो योजना छ। यसका लागि कक्षा कोठामा चक डस्टरलाई विस्थापित गरी प्रोजेक्ट र ल्यापटपको प्रयोग गरिने, विद्यालयमा व्यवस्थित विज्ञान प्रयोगशाला, इन्टरनेट सहितको पुस्तकालय निर्माण हुने उपमहानगरले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले भारतलाई गर्न लागेको 3 खर्ब रुपैयाँ भन्दा बढीको सैन्य सहयोग सम्बन्धी सम्झौतामा आज हस्ताक्षर हुँदैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 2 दिने भारत भ्रमणका क्रममा दुई मुलुकबीच यो सम्झौतामा हस्ताक्षर हुन लागेको हो। $3 अर्ब बराबरको अत्याधुनिक सैन्य हेलिकप्टर र अन्य उपकरण प्रदान गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि बिहान ट्रम्प दम्पतिले राजघाट स्थित महात्मा गान्धीको समाधि स्थलमा श्रद्धाञ्जली दिएका थिए। यस्तै दिउँसो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति ट्रम्प बीच द्विपक्षीय सम्बन्धका विभिन्न आयामबारे हैदराबादमा विस्तृत छलफल हुने कार्यसूची छ। राष्ट्रपति ट्रम्पको सम्मानमा भारतीय समकक्षी रामनाथ कोविन्दले रात्रि भोजको आयोजना गर्नु भएको छ। त्यसअघि गुजरात स्थित 1,10,000 क्षमताको मोटेरा स्टेडियममा राष्ट्रपति ट्रम्पले विशेष सम्बोधन गर्नु भएको थियो। ट्रम्प आज स्वदेश फर्कनुहुनेछ।
भारतको राजधानी दिल्लीमा नागरिकता संशोधन कानूनको विरोधमा भएको प्रदर्शनका क्रममा 5 जनाको मृत्यु भएको छ। गैराती अबेरसम्म जारी हिंसात्मक प्रदर्शनका क्रममा अन्य 56 जना घाइते भएका छन्। प्रहरी र प्रदर्शनकारी बीच लामो समय ढुङ्गा हानाहान भएको थियो। प्रदर्शनकारीले सडकमा टायर बाल्नुका साथै आसपासका केही पसलमा तोडफोड समेत गरेर आगजनी समेत गरेका थिए। नागरिकता सम्बन्धी संशोधन कानूनमा भारतमा मुस्लिम बाहेक अन्य आप्रवासीलाई धार्मिक आधारमा नागरिकता दिन सकिने व्यवस्था गरेको छ। अब खेल प्रसंग सुनसरीमा जारी 22औं बुढासुब्बा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज मछिन्द्र फुटबल क्लब र भारत कोलकाताको सन्डे एफसी बीच प्रतिस्पर्धा हुँदैछ। धरान रंगाशालामा दिउँसो 3 बजे एकअर्का विरुद्ध मैदान उत्रदा दुवै टोली सेमी फाइनल प्रवेशको योजनामा रहनेछन्। ए डिभिजन लिग फुटबलको उपाधि जिते लगत्तै झापामा शताक्षी गोल्ड कपको उपाधि उचालेको मछिन्द्र पाहुना टोलीलाई हराउँदै सेमी फाइनल पुग्ने योजनामा छ। पाहुना टोली कोलकाता भने बलियो टोली मछिन्द्र विरुद्ध संयमित प्रदर्शनसँगै नेपाल यात्रा सुखद बनाउने दाउमा छ। यसअघि हिजो भएको खेलमा बेलबारी फुटबल क्लब मोरङलाई 4-0 ले हराउँदै मनाङ मर्स्याङ्दी क्लबले गोल्ड कपको सेमी फाइनलमा स्थान बनाएको छ। सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगितामा आजबाट क्वार्टर फाइनल चरणका खेल सुरु हुँदैछन्। गोल्ड कपको पहिलो क्वार्टर फाइनलमा आज आयोजक सुदूरपश्चिम 11 र कञ्चनजङ्घा एफसी भारतबीच प्रतिस्पर्धा हुनेछ। धनगढी रंगशालामा दिउँसो 3 बजे दुई टोली बीचको क्वार्टर फाइनल भिडन्त सुरु हुनेछ। सर्लाहीको बागमती युथ क्लबलाई हराएको पाहुना टोली आयोजकलाई हराउँदै सेमी फाइनलको लक्ष्यमा छ। वाइ पाएर क्वार्टर फाइनलबाट यात्रा सुरु गर्न लागेको आयोजक घरेलु मैदानमा पाहुना टोलीमाथि प्रभावशाली प्रदर्शन गर्ने दाउमा छ। आजको विजेताले सेमी फाइनलमा नेपाल पुलिस र एपिएफ बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको खेलमा सुनौलो संगम क्लबलाई हराउँदै रूपन्देहीको गोर्खा वाइज क्लबले गोल्ड कपको क्वार्टर फाइनलमा स्थान बनाएको थियो। विजेताले 21 लाख रुपैयाँ पाउने प्रतियोगिताको उपविजेता टोलीले भने 10 लाख रुपैयाँ प्राप्त गर्नेछ। अवस्थै नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।